नमस्कार साथीहरू, तपाईहरुलाई एमएच एकेडमी च्यानलमा हार्दिक स्वागत छ। साथीहरू, हामी योभन्दा प्रिभियस लेक्चरमा लिभरेजको क्वेशन गरेका थियौं र आज पनि हामी लिभरेजको क्वेशन नै गर्ने छौं। यहाँ तपाई हेर्नु होला, हामी क्वेशन नम्बर 17 गर्छौं। क्वेशन नम्बर 17 चाहिँ तपाईलाई जुलाई 2015 मा 4 मार्क्समा आएको क्वेशन हो है। क्याप 2 को जुलाई 2015 मा 4 मार्क्समा आएको क्वेशन हो है। ल पहिला क्वेशन पढ्ने। द एनुअल सेल्स अफ अ कंपनी आर 60 lakh. The annual sales of a company are rupees 60 lakh. Sales to variable cost ratio are 150% and fixed cost other than interest is rupees 5 lakh per annum. The company has 11% debentures of rupees 30 lakh. Required में के बना छ? Calculate operating leverage, financial leverage and combined leverage of the company. Information बुझ्नुभयो? यहाँ हामीलाई के दिया छ यो के हो हाम्रो एनुअल सेल्स। त्यसपछि सेल्स टु भेरिएबल कस्ट रेशियो। सेल्स टु भेरिएबल कस्ट भनेको सेल्स डिभाइड बाई भेरिएबल कस्ट इज इक्वल टु 150% हो है। सेल्स टु भेरिएबल कस्ट भनेको सेल्स डिभाइड बाई भेरिएबल कस्ट इज इक्वल टु 150%। त्यस्तै फिक्स कस्ट तपाईलाई कति दिएको छ 5 लाख र 11% डिबेन्चर चाहिँ हामीलाई 30 लाखको छ है। ल हाम्रो फर्स्ट स्टेप के हुन्छ जहिले पनि लिभरेजको क्वेशन गर्ने बेलामा हाम्रो फर्स्ट स्टेप के हुन्छ इन्कम स्टेटमेन्ट बनाउने। इन्कम स्टेटमेन्ट बनाउने ठीक छ। हामी पहिला के बनाउँछौं इन्कम स्टेटमेन्ट। क्वेशन नम्बर 17 इन्कम स्टेटमेन्ट। सेल्स कति दिएको छ 60 लाख। 60 लाख है। 60 लाखको सेल्स हाम्रो। त्यसपछि लेस भेरिएबल कस्ट। धेरै सजिलो क्वेशन छ है साथीहरु, त्यस्तो चिन्ता लिनु पर्दैन, एकदमै सजिलो क्वेशन छ। तपाई एकचोटी यो च्याप्टरको फर्मुला र त्यसका अलिअलि कन्सेप्टहरु यदि याद राख्नुहुन्छ भने तपाईले मजाले क्वेशन गर्न सक्नुहुन्छ। अब यहाँ हामीलाई के भनेको थियो सेल्स टु भेरिएबल कस्ट रेशियो कति थियो रे 150% हैन। हामी वर्किङ नोटमा निकालौं भेरिएबल कस्ट कति पर्सेन्टेज हो भनेर। सेल्स टु भेरिएबल कस्ट रेशियो भनेपछि सेल्स टु भनेको भेरिएबल कस्ट रेशियो डिभाइडमा हामी गर्छौं सेल्स टु भेरिएबल कस्ट इज इक्वल टु हामीले के भनेको छौं 150% भनेपछि सेल्स हामीलाई कति छ क्वेशनमा 60 लाख डिभाइड बाइ 150% यता आउने भयो। यदि मैले भेरिएबल कस्टलाई यता राखे भने 150% यता आउने भयो। 150% इज इक्वल टु भेरिएबल कस्ट। सो भेरिएबल कस्ट कति आउनु भयो त भेरिएबल कस्ट कति आउनु भयो 60 लाख डिभाइड बाइ 150% कति आउँछ त 40 लाख। ठीक छ। हामीले भेरिएबल कस्ट यहाँ कति राख्छौं अब यहाँ कति राख्छौं भेरिएबल कस्ट 40 लाख। ठीक छ। कति आउनु भयो त हाम्रो यहाँ के आउँछ कन्ट्रिब्युसन मार्जिन कति आउँछ 20 लाख। 60 लाख माइनस 40 लाख 20 लाख लेस फिक्स्ड कस्ट कति थियो फिक्स्ड कस्ट रुपीस 5 लाख। कति आउँछ हाम्रो EBIT कति आउँछ त हाम्रो 15 लाख आउँछ। त्यसपछि हामी के गराउँछौं EBIT बाट के गराउँछौं इन्ट्रेस्ट कति हो इन्ट्रेस्ट रे क्वेशनमा के भनेको थियो 11% डिबेन्चर रुपीस 30 लाख हो छ। 11% डिबेन्चर 30 लाख हो छ भनेपछि 11% अफ 30 लाख 30 लाख हैन। 30 लाख इन्टु 11% भनेपछि 3,30,000 को हाम्रो इन्ट्रेस्ट रहेछ। त्यसपछि हामीलाई के आउने हो अर्निङ बिफोर ट्याक्स कति त माइनस 15 लाख भनेपछि 11,70,000 को के आउने भयो हाम्रो EBT अर्निङ बिफोर ट्याक्स। त्यसपछि हामी के घटाउँछौं ट्याक्स। ट्याक्सको कति पर्सेन्टेज थियो क्वेशनमा छैन। ट्याक्स हामीलाई क्वेशनमा ट्याक्सको पर्सेन्टेज दिएको छैन भनेपछि हामी यहाँ एज्युम गर्न सक्छौं ट्याक्सको रेट यदि क्वेशनमा दिएको छैन भने तपाईहरु एज्युम गर्न सक्नुहुन्छ 30% या त 25% है। मैले यहाँ एज्युम के गरे वर्किङ नोट 2 तपाईलाई ट्याक्स रेट क्वेशनमा दिएको छैन। सो मैले यहाँ ट्याक्स रेट एज्युम गरे कति 25%।
है। यो कहिलेकाहीँ हुन्छ आइक्यानको इक्जाममा कहिलेकाहीँ हुन्छ। तपाईँलाई यदि क्वेसनमा ट्याक्स रेट दिएको छैन भने तपाईँ 25% या त 30% एज्युम गर्न सक्नुहुन्छ। म के रिकमेन्ड गर्छु भन्दाखेरि 30% एज्युम गर्नु होला। सो मैले यहाँ ट्याक्स रेट 30% एज्युम गरेको छु। कति पर्सेन्ट एज्युम गर्ने? 30% एज्युम गर्ने, एज्युम्ड। तर यो सोलुसनमा चाहिँ तपाईँले नोटमा लेखिदिनुपर्छ, तपाईँले नोटमा लेखिदिनुपर्छ, ठिक छ। ट्याक्स हामीले कति पर्सेन्ट एज्युम गऱ्यौँ? 30%। भनेपछि 11,70,000मा मैले कति लाउने भयो? 30%, 3,51,000, 3,51,000। त्यसपछि कति आउँछ? प्लस 11,70,000 गऱ्यो भने हाम्रो के आउने भयो अरे? अर्निङ आफ्टर ट्याक्स। अर्निङ आफ्टर ट्याक्स कति आउने भयो त? यहाँ कति आउने भयो? 8,19,000, 8,19,000। यति ठिक छ। यहाँसम्म इन्कम स्टेटमेन्ट बन्यो हाम्रो। अब क्वेसनमा के भनेको थियो? अपरेटिङ लिभरेज, फाइनेन्सियल लिभरेज र कम्बाइन्ड लिभरेज पत्ता लगाउन भनेको थियो है, क्याल्कुलेट गर्न भनेको थियो। अब अपरेटिङ लिभरेज ओएल इज इक्वल टु अपरेटिङ लिभरेज इज इक्वल टु कन्ट्रिब्युसन मार्जिन। के हुन्छ फर्मुला? कन्ट्रिब्युसन मार्जिन। मैले यो सिम्पल भएर अलि स्पिडमा गर्न खोजेँ। कन्ट्रिब्युसन मार्जिन डिभाइड बाई इबिआइटी। इबिआइटी इज इक्वल टु कन्ट्रिब्युसन मार्जिन तपाईँको कति आएको थियो अरे? कन्ट्रिब्युसन मार्जिन तपाईँको कति आएको थियो? 20 लाख। कन्ट्रिब्युसन मार्जिन कति आएको थियो? 20 लाख। 20 लाख डिभाइड बाई इबिआइटी कति छ? 15 लाख। कति आउनु भयो त? 20 लाख डिभाइड बाई 15 लाख भनेपछि 1.33 टाइम्स, 1.33 टाइम्स, ठिक छ। त्यसपछि तपाईँको के आउँछ त? फाइनेन्सियल लिभरेज एफएल इज इक्वल टु के हुन्छ फर्मुला? इन्ट्रेस्टको माथिको नोमिनेटर, इन्ट्रेस्टको तलको डिनोमिनेटर भनेपछि इबिआइटी डिभाइड बाई इबिटी, इबिआइटी डिभाइड बाई इबिटी। इबिआइटी हाम्रो कति आएको थियो अहिले? 15 लाख। 15 लाख डिभाइड बाई इबिटी कति छ हाम्रो? इबिटी 11,70,000, 11,70,000 भनेपछि 15 लाख डिभाइड बाई 11,70,000 कति आउनु पऱ्यो? 1.282 यहाँ 1.333 टाइम्स 1.282 टाइम्स यति आयो। के आयो यो हाम्रो? फाइनेन्सियल लिभरेज। त्यसपछि हामी के निकाल्छौँ? कम्बाइन्ड लिभरेज। र कम्बाइन्ड लिभरेजको हामीले सिम्पली के पढाएको थियौँ? कम्बाइन्ड लिभरेजको हामीले सिम्पली के पढाएको थियौँ? ओएल इन्टु एफएल गरिदिएपछि हाम्रो कम्बाइन्ड लिभरेज आउँछ। त्यस्तै ओएल हाम्रो कति आएछ अरे? 1.333 इन्टु 1.282। ओएल इन्टु एफएल गरेपछि हाम्रो के आउँछ? कम्बाइन्ड लिभरेज भनेपछि 1.333 इन्टु 1.282 गरेपछि हाम्रो कति आउने भयो त? 1.709 टाइम्स, 1.709 टाइम्स। यो हाम्रो के हो त? कम्बाइन्ड लिभरेज, ठिक छ। सजिलै छ है क्वेसन त, एकदमै सजिलो थियो। यतिकै तपाईँ 4 मार्क्स मजाले उठाउन सक्नुहुन्छ, ठिक छ। ल मैले त्यसपछि एउटा अर्को क्वेसन गराउँछु। एउटा क्वेसन नम्बर 14 यो तपाईँ हेर्नु होला। यो पनि एकदमै सिम्पल छ। यो पनि तपाईँलाई क्याप 2 को आइक्यानको इक्जाममा डिसेम्बर 2017 मा 5 मार्क्समा आएको हो। तपाईँ अहिले हेर्नुहुन्छ कि कति सजिलो क्वेसन छ है। यो च्याप्टर मैले सुरुमै भनेको थिएँ नि एकदमै सजिलो छ। यदि तपाईँलाई अलिअलि कन्सेप्ट र फर्मुला याद छ भने तपाईँ मजाले गर्न सक्नुहुन्छ है। ल क्वेसन पढ्न। द नेट सेल्स अफ ए लिमिटेड आर 30 करोड। कति छ रे सेल्स? 30 करोड। अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स अफ अ कम्पनी एज अ पर्सेन्टेज अफ नेट सेल्स आर 12%। अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स, अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स के हो? यो चाहिँ इबिआइटी हो। यो के हो हाम्रो? इबिआइटी हो। पहिला हामी अर्को क्वेसनमा के गर्थ्यौँ? सेल्स माइनस भेरिएबल कस्ट घटाएर कन्ट्रिब्युसन मार्जिन आउँथ्यो। कन्ट्रिब्युसन मार्जिनबाट हामी फिक्स कस्ट घटाएर हाम्रो इबिआइटी आउँथ्यो। तर यहाँ के भन्यो उसले? इबिआइटी उसले डाइरेक्टै दियो भनेपछि हामीले सेल्स माइनस भेरिएबल कस्ट माइनस फिक्स कस्ट गर्नु परेन। अब एकैचोटि डाइरेक्टै उसले इबिआइटी दियो। तर कति भन्यो? 12% अफ नेट सेल्स। नेट सेल्स हाम्रो कति छ अरे? 30 करोड। द नेट सेल्स अफ ए लिमिटेड 30 करोड भनेपछि इबिआइटी कति आउनुभयो त? 30 करोडको 12% हो कि होइन? 30 करोडको 12%, ठिक छ। त्यसपछि के भनेछ? द क्यापिटल इम्प्लोइड कम्प्राइजेस ₹10 करोड। कम्पनीको क्यापिटल कति हो अरे? टोटल क्यापिटल कति हो? 10 करोड, जसमा 2 करोडको चाहिँ इक्विटी, 2 करोडको चाहिँ होइन 10 करोड अफ इक्विटी। ओके, अहिले टोटल क्यापिटल भनेको छैन, यो चाहिँ 10 करोड अफ इक्विटी भनेको छ। इक्विटीको कति हो? 10 करोड। 2 करोड अफ 30% क्युमुलेटिभ प्रिफरेन्स सेयर, 30% प्रिफरेन्स सेयर क्युमुलेटिभ प्रिफरेन्स सेयर क्यापिटल भनेको छ। प्रिफरेन्स सेयर क्यापिटल आउने बित्तिकै हामी के गर्छौँ? प्रिफरेन्स डिभिडेन्ड दिनुपर्छ। प्रिफरेन्स घटाउनुपर्छ नि इन्कम स्टेटमेन्टमा हो। त्यसपछि 15% डिभेन्चर्स अफ 6 करोड भनेको छ। यो डिभेन्चर लिएपछि हामीले के इन्ट्रेस्ट दिने हो? यो इन्ट्रेस्टको लागि काम लाग्छ। त्यस्तै इन्कम ट्याक्स रेट कति भनेको छ तपाईँलाई? 40% भनेको छ। क्यालकुलेट द रिटर्न अन इक्विटी फर द कम्पनी। के भनेको छ हामीलाई? रिटर्न अन इक्विटी निकाल्नु भनेको छ। के भनेको छ हामीलाई? रिटर्न अन इक्विटी के हो? यसको फर्मुला
अर्निङ अभाइलेबल टु इक्विटी सेयर डिभाइड बाई इक्विटी सेयर क्यापिटल इन्टु 100%, हो कि होइन। हामीले एउटा अर्को क्वेसनमा पनि गरेका थियौँ, क्वेसन नम्बर 3 मा त्यस्तै एन्ड इन्डिकेट इट्स सेगमेन्ट ड्यू टु द प्रेजेन्स अफ प्रिफरेन्स सेयर क्यापिटल एन्ड बोरोइङ डिभेन्चर। यो चाहिँ तपाईँहरूलाई अहिले एप्लिकेबल छैन, हामी जब पढ्छौँ नि अर्को च्याप्टर, यो अहिले तपाईँले मजाले बुझ्नुहुन्न। हामी अर्को च्याप्टर पढ्दाखेरि जब सबै कुरा बुझिसकेका हुन्छौँ त्यसपछि हामी यतातिर फेरि फर्किन्छौँ, ठिक छ। हामी पहिला यहाँसम्म निकालौँ, रिटर्न अन इक्विटीसम्म, ठिक छ। अब यो निकाल्नलाई हामीले के बनाउनुपर्छ, पहिला इन्कम स्टेटमेन्ट बनाउने हो, होइन, इन्कम स्टेटमेन्ट बनाउने हो। कति नम्बर क्वेसन यो, क्वेसन नम्बर 14, क्वेसन नम्बर 14, ठिक छ। क्वेसन नम्बर 14 के बनाउने हामीले, इन्कम स्टेटमेन्ट, इन्कम स्टेटमेन्ट, इन्कम स्टेटमेन्ट यही हो। त्यसपछि पार्टिकुलर्स, पार्टिकुलर्स अमाउन्ट, अमाउन्ट इन करोड है, इन करोड भनेर लेखौँ। 14 करोडमा दिएको थियो, त्यही भएर करोडमा ल। पहिला सेल्स कति हो अरे, सेल्स कति हो, सेल्सको लागि के इन्फर्मेसन दिएको थियो कि अर्निङ सेल्स त होइन, हामीलाई सेल्स यसमा पर्दै पर्दैन, हामीलाई सेल्स माइनस उ गर्नै पर्दैन, हामीलाई डाइरेक्टै एकैचोटि क्वेसनमा इबिआइटी देखिदिएको हो भनेपछि हामी एकैचोटि इबिआइटी देखि लियौँ। इबिआइटी कति भनेको थियो, 12% अफ नेट सेल्स, 12% अफ नेट सेल्स भनेपछि 12% अफ रुपिज 30 करोड, 12% अफ 30 करोड, क्वेसनमा नेट सेल्स कति छ 30 करोड। सो 12% अफ 30 करोड, 30 को 12% गऱ्यो भने कति आउँछ हाम्रो इबिआइटी, 3.6 करोड, 3.6 करोड। इबिआइटीबाट हामी के घटाउँछौँ, इबिआइटीबाट हामी के घटाउँछौँ, इन्ट्रेस्ट, इबिआइटीबाट हामी के घटाउँछौँ, इन्ट्रेस्ट। इन्ट्रेस्ट कति रे, इन्ट्रेस्ट कति रे, 15% अफ 6 करोड, किनकि डिबेन्चर हाम्रो कतिको थियो 6 को, र रेट चाहिँ इन्ट्रेस्टको रेट कति हो 15% भनेपछि 6 को 15% गऱ्यो भने कति आउँछ हाम्रो 0.9। यो इन्ट्रेस्ट घटाएपछि हामीसँग के आउने हो, इबिटी, इबिटी भनेको मतलब अर्निङ बिफोर ट्याक्स कति आउँछ त, -3.6 गऱ्यो भने 2.7, 2.7 यो के आयो हाम्रो अर्निङ बिफोर ट्याक्स। त्यसपछि हामी के घटाउँछौँ, अर्निङ बिफोर ट्याक्समा ट्याक्स घटाउँछौँ, ट्याक्सको रेट कति बनाएको थियो क्वेसनमा 40%, 40%, 40%, 2.7 को कति हुन्छ 40%, 2.7 को 40% गऱ्यो भने कति हुन्छ हाम्रो 1.08, 1.08। यो घटाइसकेपछि हामीसँग के आउँछ, अर्निङ आफ्टर ट्याक्स, अर्निङ आफ्टर ट्याक्स आउँछ कति हुन्छ त, -2.7 गरेपछि 1.62, 1.62। अब मैले के भनेको थिएँ क्वेसनमा, यदि प्रिफरेन्स सेयर क्यापिटल छ भने हामीले के दिनुपर्छ, प्रिफरेन्स डिभिडेन्ड दिनुपर्छ हो, लेस प्रिफरेन्स डिभिडेन्ड, लेस प्रिफरेन्स डिभिडेन्ड, लेस प्रिफरेन्स डिभिडेन्ड। प्रिफरेन्स डिभिडेन्ड कति हो, प्रिफरेन्स डिभिडेन्ड कति हो, यहाँ के भनेको थियो 2 करोड अफ 13% क्युमुलेटिभ प्रिफरेन्स सेयर क्यापिटल भनेको 2 करोडको अमाउन्ट छ र 13% को चाहिँ प्रिफरेन्स डिभिडेन्डको रेट हो, 30% चाहिँ प्रिफरेन्स सेयर डिभिडेन्डको रेट हो भनेपछि 2 करोडको 30% गऱ्यो भने कति आउँछ अरे 0.26, 0.26 हामीले के दिनुपर्छ, प्रिफरेन्स डिभिडेन्ड। अब प्रिफरेन्स डिभिडेन्ड घटाइसकेपछि हामीसँग के आउँछ लास्टमा, अर्निङ अभाइलेबल टु इक्विटी सेयर होल्डर, अर्निङ अभाइलेबल टु, अर्निङ अभाइलेबल टु इक्विटी सेयर होल्डर, इक्विटी सेयर होल्डर यो आउँछ हामीसँग, यही आउनु अर्निङ अभाइलेबल टु इक्विटी सेयर होल्डर कति आउँछ अरे 1.62 माइनस 0.26 कति आउनु भयो 1.36। यति ठिक छ। अब हामीलाई निकाल्न के भनेको थियो, रिटर्न अन इक्विटी, यहाँसम्म हाम्रो भएको रिटर्न अन, अब अर्निङ अभाइलेबल टु इक्विटी सेयर होल्डरसम्म निकाल्यो हामीले। अब हामीलाई के भनेको छ त, क्यालकुलेट रिटर्न अन इक्विटी भनेपछि रिटर्न अन इक्विटी, रिटर्न अन इक्विटी यो हामीलाई निकाल्नु छ। रिटर्न अन इक्विटी भनेपछि हाम्रो के थियो फर्मुला रे, रिटर्न अन इक्विटीको फर्मुला के हो, अर्निङ अभाइलेबल टु इक्विटी सेयर होल्डर EAE, अर्निङ अभाइलेबल टु इक्विटी सेयर होल्डर डिभाइड बाई इक्विटी सेयर क्यापिटल, इक्विटी सेयर क्यापिटल, इक्विटी सेयर क्यापिटल इन्टु 100%, ठिक छ। अब यहाँ अर्निङ अभाइलेबल टु इक्विटी सेयर कति आएको छ हाम्रो 1.36, 1.36 डिभाइड बाई इक्विटी सेयर क्यापिटल कति भनेको थियो क्वेसनमा, हेर्नु त इक्विटी सेयर क्यापिटल कति भनेको थियो क्वेसनमा 10 करोड अफ इक्विटी, 10 करोड अफ इक्विटी भनेपछि 10 करोड इन्टु 100% कति आउँछ, कति आउने भयो पर्सेन्टेज 13.6% आउने भयो के रिटर्न अन इक्विटी। रिटर्न अन इक्विटी कति आउने भयो हाम्रो 13.6%। क्वेसन गाह्रो थियो, क्वेसन गाह्रो थियो, कस्तो सिम्पल क्वेसन है, यस्तै हो आइकनमा आउने भनेको।
यो च्याप्टरबाट चाहिँ मैले अरू च्याप्टरको भनेको छैन, यो च्याप्टरबाट यस्तै आउँछ। तपाईँलाई फर्मुला याद छ र यो इन्कम स्टेटमेन्ट मैले जुन फर्स्ट लेक्चरमा पढाएको थिएँ, इन्कम स्टेटमेन्ट यदि तपाईँलाई मजा लाउँछ भने यताको सबै क्वेसन चाहिँ तपाईँले सल्भ गर्न सक्नुहुन्छ। ठिक छ ल, एउटा क्वेसन अझै हामी गरौँ र त्यसपछि हाम्रो लिभरेज च्याप्टर सकिन्छ। त्यसपछि हाम्रो लिभरेज च्याप्टर सकिन्छ र हामी त्यसपछि क्यापिटल स्ट्रक्चर च्याप्टर स्टार्ट गर्छौँ। लास्ट क्वेसन छ हाम्रो क्वेसन नम्बर 15। क्वेसन नम्बर 15 यहाँ हेर्नु होला, क्वेसन नम्बर 15। ल क्वेसन पढ्नुहोस् त। काठमाडौँ मेडिकल हस्पिटल इज, यो पनि आइक्यानकै इक्जाममा क्याप 2 मा जुन 2013 मा आएको क्वेसन हो। जुन 2013 मा 5 मार्क्समा आएको क्वेसन हो है। ल काठमाडौँ मेडिकल हस्पिटल इज प्लानिङ टु इन्ट्रोड्युस अ न्यू सिटी स्क्यान मेसिन व्हिच कस्ट ₹16 मिलियन। काठमाडौँ मेडिकल हस्पिटल हो होइन, जसले एउटा चाहिँ नयाँ सिटी स्क्यान मेसिन ल्याउन खोजिरहेछ, जसको कस्ट चाहिँ कति हो अरे 16 मिलियन। अब एक्सपेक्टेड एनुअल रेभेन्यू अफ द मेसिन इज प्रोजेक्टेड टु बी ₹18 मिलियन भनेपछि यदि मैले यो मेसिन ल्याएँ भने एनुअल रेभेन्यू मेरो कति आउँछ त? एनुअल रेभेन्यू भनेको एनुअल सेल्स कति आउनु पर्यो त मेरो? 18 मिलियन। यो हाम्रो सेल्स हो। त्यस्तै भेरिएबल कस्ट इज 60% अफ सेल्स। भेरिएबल कस्ट कति हो अरे 60% अफ सेल्स। यही 18 कै 60% चाहिँ हाम्रो के हो त? भेरिएबल कस्ट। त्यस्तै तपाईँलाई के भन्छ अरू? एन्ड फिक्स कस्ट आर ₹2 मिलियन। फिक्स कस्ट कति हो त? 2 मिलियन। द फर्म इज प्लानिङ टु फाइनेन्स द फन्ड रिक्वायरमेन्ट बाई ब्याङ्क लोन अफ, अब जुन यसलाई पैसा चाहिन्छ नि हो त्यो पैसा कहाँबाट ल्याउने त भन्ने कुरा यहाँ भनेको छ। ₹5 मिलियन चाहिँ 12%मा ल्याउँछ है। द फर्म इज प्लानिङ टु फाइनेन्स द फन्ड रिक्वायरमेन्ट बाई ब्याङ्क लोन। ब्याङ्क लोन कति ल्याएको उसले? 5 मिलियन चाहिँ 12% को रेटले। त्यसपछि बाई इस्यु अफ डिभेन्चर 5 मिलियन चाहिँ 8% को रेटले डिभेन्चर उठाएको छ। 5 मिलियन चाहिँ ब्याङ्कबाट लोन लिएको छ र एन्ड रिमेनिङ बाई इक्विटी सेयर। एन्ड रिमेनिङ बाई इक्विटी सेयर भनेपछि उसलाई चाहिएको कति थियो त? 16 मिलियन चाहिएको थियो पैसा मेसिन किन्नलाई। अब उसले यदि 5 मिलियन लोनबाट लियो र 5 मिलियन डिभेन्चरबाट उठाएको छ भने इक्विटीबाट कति लिएको होला त? 6 मिलियन, किनकि 5 + 10 र हामीलाई चाहिएको 16 -10 इक्विटीबाट कति लिएको होला त? रिमेनिङ बाई इक्विटी सेयर 6 मिलियन व्हिच विल बी इस्युड एट 10 पर सेयर भनेको छ। भनेको यसको फेस भ्यालु कति हो त? ₹10। द ट्याक्स रेट टु द फर्म इज 25%। ट्याक्स हामीलाई भनिदियो 25%। ओके, क्यालकुलेटमा के भन्छ? रिक्वायर्ड के गर्नु भन्छ तपाईँलाई? रिक्वायर्डमा के सोधेको छ? क्यालकुलेट अपरेटिङ लिभरेज, फाइनेन्सियल लिभरेज एन्ड कम्बाइन्ड लिभरेज। के छ? क्वेसन गर्नुपर्छ कि तपाईँ आफै गर्न सक्नुहुन्छ? ल यो क्वेसन मैले गरिदिएँ। लास्ट क्वेसन यो चाहिँ म गरिदिन्छु। त्यसपछि तपाईँले क्वेसन नम्बर 16 म त्यही टेलिग्राममा क्वेसन पठाइदिन्छु। तपाईँले यो क्वेसन नम्बर 16 आफैले गर्नुपर्छ र गरेर मलाई फोटो खिचेर टेलिग्रामकै ग्रुपमा सेयर गर्नुपर्छ। म सबको त्यहाँ हेरिदिन्छु। ठिक छ, म त्यहाँ सबको देख्छु। ल क्वेसन नम्बर 15। क्वेसन नम्बर 15। क्वेसन नम्बर 15 के बनाउने रे? इन्कम स्टेटमेन्ट। के बनाउने? इन्कम स्टेटमेन्ट। इन्कम स्टेटमेन्ट। इन्कम स्टेटमेन्ट। ठिक छ। पार्टिकुलर्स र अमाउन्ट। अमाउन्ट चाहिँ यहाँ मैले मिलियनमा लिए। अमाउन्ट चाहिँ यहाँ मैले मिलियनमा लिए। ठिक छ, अमाउन्ट चाहिँ मैले यहाँ मिलियनमा लिए। अब सेल्स कति हो त भन्नु त? सेल्स कति हो भन्नु त? क्वेसनमा दिएको थियो 18 मिलियन। क्वेसन कति दिएको थियो अरे? 18 मिलियन। त्यसपछि लेस हामी के गर्छौँ? लेस हामी के गर्छौँ? भेरिएबल कस्ट। लेस हामी के गर्छौँ? भेरिएबल कस्ट। कति? 60% भनेको थियो क्वेसनमा। भेरिएबल कस्ट इज 60% अफ सेल्स हो। 60% अफ सेल्स भनेको 18 को 60% कति रे? 18 को 60% भनेको 10.8। 10.8 ठिक छ। 18 को 60% हो 10.8 भेरिएबल कस्ट। हामीसँग के आयो त अब? कन्ट्रिब्युसन मार्जिन। कन्ट्रिब्युसन मार्जिन। ठिक छ, कन्ट्रिब्युसन मार्जिन कति आयो त? 18 - 10.8 गऱ्यो भने 7.2। यो हाम्रो कन्ट्रिब्युसन मार्जिन। त्यसपछि लेस हामी के गर्छौँ? फिक्स कस्ट। लेस हामी के गर्छौँ? फिक्स्ड कस्ट। फिक्स कस्ट कति दिएको छ क्वेसनमा? 2 मिलियन। 2 मिलियन भनेपछि हामीसँग कति आयो त? EBIT। यो के आयो? EBIT 7.2 - 2 गर्ने हो भने 5.2 यति आयो। 5.2। त्यसपछि हामी के गर्छौँ? यसबाट इन्ट्रेस्ट घटाउँछौँ। यबाट के घटाउँछौँ रे? इन्ट्रेस्ट। अब इन्ट्रेस्ट त हाम्रोसँग दुईवटा दिएको थियो है। इन्ट्रेस्ट हामीसँग कतिवटा दिएको थियो? दुईवटा दिएको थियो। हेर्नुहोस् त क्वेसनमा एउटा के भनेको थियो भन्दाखेरि
5 मिलियनको चाहिँ ब्याङ्क लोन लिएको हो 12% को रेटले र अरू 5% चाहिँ डिभेन्चर लिएको हो 8% को रेटले। भनेपछि एउटा 5 मिलियनको 12% प्लस 5 मिलियनको 8%, यो दुईटै इन्ट्रेस्ट हामीले जोड्नु पर्यो हो। ल कति आउनु भयो त? इन्ट्रेस्ट हामीले लिनुपर्छ पहिला 5 मिलियनको 12% कति 0.6 मिलियन प्लस त्यस्तै 5 मिलियनको 8% 0.4 प्लस 0.6 1 मिलियन हाम्रो इन्ट्रेस्ट आयो। इन्ट्रेस्ट घटाइसकेपछि हामीसँग के आउने हो? इन्ट्रेस्ट घटाइसकेपछि हामीसँग के आउँछ? हामीसँग के आउँछ? अर्निङ बिफोर ट्याक्स। अर्निङ बिफोर ट्याक्स कति आउँछ यहाँ 4.2। त्यसपछि हामी यहाँ के घटाउँछौँ रे? त्यसपछि हामी यहाँ के घटाउँछौँ? अर्निङ बिफोर ट्याक्स पछि ट्याक्स घटाउने। अब ट्याक्सको रेट हामीले क्वेसनमा कति भनेको थियो? 25%। 25%। अब 4.2 मा 25% गऱ्यो भने हामी आउनु भयो 1.05। यो चाहिँ हाम्रो के हो त? ट्याक्स हो। अब के आउँछ हामीसँग के आउँछ? अब अर्निङ आफ्टर ट्याक्स। अब हामीसँग के आउँछ? अर्निङ आफ्टर ट्याक्स कति आउनु भयो त? 4.2 माइनस 1.05 कति आउनु भयो रे? 3.15। 3.15 यो के हो हाम्रो? 3.15 अर्निङ आफ्टर ट्याक्स। अर्निङ आफ्टर ट्याक्स ठिक छ। अब त्यसपछि क्वेसनमा प्रिफरेन्स सेयर क्यापिटल छैन भनेपछि हामीलाई यता प्रिफरेन्स डिभिडेन्ड घटाउनु परेन है। प्रिफरेन्स सेयर क्यापिटल नभएर हामीलाई प्रिफरेन्स डिभिडेन्ड घटाउनु परेन। ओके ल अब निकालौँ। रिक्वायरमेन्ट के थियो हाम्रो? अपरेटिङ लिभरेज, फाइनेन्सियल लिभरेज र कम्बाइन्ड लिभरेज निकाल्न भनेको थियो। त्यसो अब हामी निकाल्छौँ अपरेटिङ लिभरेज। अपरेटिङ लिभरेज OL इज इक्वल टु कन्ट्रिब्युसन मार्जिन डिभाइड बाई EBIT। कन्ट्रिब्युसन मार्जिन डिभाइड बाई EBIT इज इक्वल टु कन्ट्रिब्युसन मार्जिन कति आएको थियो यहाँ? कन्ट्रिब्युसन मार्जिन कति आएको थियो यहाँ? कन्ट्रिब्युसन मार्जिन 7.2 अनि EBIT कति छ? 5.2 भनेपछि 7.2 डिभाइड बाई 5.2 इज इक्वल टु 7.2 डिभाइड बाई 5.2 भनेको 1.38 टाइम्स 1.38 टाइम्स यो आयो कि हाम्रो अपरेटिङ लिभरेज। त्यस्तै हामी के निकाल्छौँ नम्बर सेकेन्डमा? फाइनेन्सियल लिभरेज FL फाइनेन्सियल हैन फाइनेन्सियल लिभरेज इज इक्वल टु EBIT डिभाइड बाई EBT। EBIT डिभाइड बाई EBT कति आउनु भयो यहाँ? EBIT कति छ? EBIT हाम्रो 5.2। EBIT कति हाम्रो? 5.2 र त्यसपछि EBT कति हाम्रो? 4.2 भनेपछि 5.2 डिभाइड बाई 5.2 र 4.2 5.2 डिभाइड बाई 4.2 कति आउनु भयो? 1.238 टाइम्स 1.238 टाइम्स यति आउनु भयो। र त्यसपछि हामीले के पढाएको थियौँ? कम्बाइन्ड लिभरेजको फर्मुला के भनेको थियौँ? कम्बाइन्ड लिभरेज इज इक्वल टु अपरेटिङ लिभरेज इन्टु फाइनेन्सियल लिभरेज। ठिक छ। अपरेटिङ लिभरेज कति आएको छ हाम्रो? 1.38 इन्टु फाइनेन्सियल लिभरेज कति आयो हाम्रो? 1.238 बनाएको मतलब 1.38 इन्टु 1.238 गऱ्यो भने मल्टिप्लाई गरेर कति आउनु भयो हाम्रो? 1.708 टाइम्स कम्बाइन्ड लिभरेज। के छ? सजिलो छ क्वेसन। यति त निकाल्ने हो। यही हामीले सुरुदेखि नै पढ्दै आएको हो हैन? यही हो फर्मुला है। ल अब हामीले लिभरेज च्याप्टर चाहिँ यही सक्यौँ। अब हामी अर्को लेक्चरमा क्यापिटल स्ट्रक्चरको थ्योरी स्टार्ट गर्छौँ। क्यापिटल स्ट्रक्चर च्याप्टर स्टार्ट गर्नेछौँ र मैले चाहिँ तपाईँलाई भनिदिएँ है, सुरुमै पनि भनेर अहिले पनि भनिदिन्छु। यो होमवर्क चाहिँ यो क्वेसन नम्बर 16 चाहिँ तपाईँको होमवर्क भयो है। क्वेसन नम्बर 16 चाहिँ तपाईँको होमवर्क भयो। म यो क्वेसन टेलिग्रामको ग्रुपमा पठाइदिन्छु। MAH एकाडेमी ग्रुपको नाम चाहिँ MAH एकाडेमी तपाईँ सर्च गर्नु होला र त्यहाँ गएर जोइन गर्नु होला। ठिक छ। अब अर्को लेक्चरमा हामी क्यापिटल स्ट्रक्चर च्याप्टर स्टार्ट गर्नेछौँ र मैले एउटा कुरा के भन्न चाहेँ भन्दाखेरि हाम्रो अब्जेक्टिभ एउटै छ। हामी इक्जाम ओरिएन्टेड पढ्नेछौँ। है। यो हाम्रो चाहिँ मेन मोटिभ हो। हामी इक्जाम ओरिएन्टेड भएर पढ्नु छ। ल थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो। र यदि तपाईँलाई भिडियो मन परेको छ भने तपाईँ च्यानललाई सब्सक्राइब गर्नुहोला र आफ्नो साथीभाइहरूलाई पनि यो भिडियो सेयर गर्नुहोला।